नमस्कार कार्यक्रम धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शबिन अहिले प्रतिनिधि सभा विघटन भए पश्चात मुलुक भद्रगोलको अवस्थामा छ अलिक असरल अवस्थामा देखिएको छ दर्शविन्द र अब सबैका आँखा सर्वोच्च अदालत र निर्वाचन आयोगतिर सोझिएको छ अदालतको निर्णयपछि एउटा कोर्स त लेला दर्शबिन कस्तो कोर्सलेला त्यो भविष्यले नै देखाउँछ निर्णयपछि तर पनि यति बेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस चल्दै गर्दा बहसमा फैसला गर्न बसेका न्यायाधीश सुनवाईमा बसेका न्यायाधीश को माथि पनि प्रश्न उठाइयो दर्शक र अहिले फुल बेन्चमा लैजानुपर्छ भन्ने पनि आवाजहरू उठ्न थाल्यो अब न्यायले प्रति अविश्वास भएको हो त अथवा अहिले प्रतिनिधि सभा विघटन पश्चात अहिलेका प्रधानमन्त्री कुन आधारको प्रधानमन्त्री हो कस्तो प्रधानमन्त्री भयो उनले के गर्न सक्छन् के गर्न सक्दैनन् कहाँसम्म जान सक्छन् आजको मूल बसाइ यही विषयमा हुनछ यसका लागि आज हामीले वरिष्ठ अधिवक्ता तथा पूर्व महानधिवक्ता एवं अहिले दुई डबल नेकपाका केन्द्रीय सदस्य मध्ये भनौँ अहिले प्रचण्ड माधव पक्षीय केन्द्रीय सदस्य मुक्ति प्रधान स्वागत <laughs> छ <से> यहाँलाई <laughs> नमस्ते ठिकै कुरा गऱ्यौँ भाइ अहिले त डबल डबल नेकपा डबल पहिला पनि डबलै हो तपाईँहरूले इजलासमा बसेका न्यायाधीशप्रति नै आवाज उठाउनु आवाज उठाएको होइन के हो भन्दाखेरि जनस्तरमा पनि त्यो प्रश्नहरू उठेको थियो अब त्यहाँ बेन्चलाई बहस पैरवी गर्न जाने कानुन व्यवसायीहरूले बेन्च अदालतप्रतिको जुन एउटा आस्था हो त्यो गरिमा हो त्यसलाई थप ओझपूर्ण बनाउनको लागि वकिल पनि उत्तिकै जिम्मेवार हुन्छ ठिक हो त्यही प्रश्नमा चाहिँ कानुन व्यवसायीहरूले क्वेसन भन्दा पनि सचेत कि भोलि गर्दा राम्रो गर्दा पनि नराम्रो गर्दा पनि यो के कारणले भने कोइसन नआओस् भन्ने हिसाब किताबले त्यो प्रश्न उठाएको भन्ने चाहिँ मलाई लाग्छ स्वेच्छाले हट्नु अब हाम्रा जुन कानुन व्यवसायी जुन दिन त्यो दिन बहस गर्न गएका कानुन व्यवसायीहरूले गत बुधबार आज शुक्रबार भयो दुई दिन अगाडिको कुरा हो अब केही प्रश्नहरू त्यहाँ वकिलहरूको बिचमा वकिल र बेन्चको बिचमा छलफलको क्रममा उठे उठ्दाखेरि चाहिँ उहाँले राम्रो गर्नुभयो भन्ने नै बाहिर सबैलाई लाग्छ कि कसैको बारेमा न्यायपालिका भनेको यस्तो एउटा संस्था हो जुन संस्था चाहिँ के छ भन्दाखेरि राज्यको अभिभावक नागरिकको अभिभावक जनताको अभिभावक हो ऊ हाम्रा बाआमा जस्तै हुन्छ अदालत भनेको अन्यायमा परेका मान्छे जान्छ न्याय दिलाउने निकाय त्यस कारणले त्यसमा कहिले पनि प्रश्न उठ्नु हुन्न भन्ने हाम्रो मान्यता कि मा बस, मा के के का लाई, लाई, हो भन्दाखेरि अब एक हिसाबले बारमा बस बेन्चमा बसेका न्यायमूर्ति प्रति पनि एक हिसाबले प्रश्न त उठाइयो नि होइन केही उहाँ केही कानुन व्यवसायीहरूले त्यहाँ उपस्थित भएका कानुन व्यवसायीहरूले अदालतलाई बेन्चलाई विशेष गरी सम्माननीय प्रधान न्यायाधीश सहितको जो पाँचजना न्यायाधीशहरूको बेन्च हो संवैधानिक इजलास त्यसमा केही कुराहरू हाम्रो आधारभूत सिद्धान्त हुन्छ न्यायको आधारभूत सिद्धान्त हुन्छ अब न्यायको आधारभूत सिद्धान्तमा अलिकति आवाज उठ्नु भनेको न्यायपालिका प्रति नै आवाज उठ्यो त्यो त्यो होइन न्यायपालिका र न्यायमूर्तिको बिचमा फरक हो न्यायमूर्ति भनेको न्यायपालिकाको अवधारणा सम्पादन गर्ने व्यक्ति हो राज्यले विश्वास गरेका व्यक्ति न्यायपालिका त स्थायी हुन्छ र त्यहाँ माने आउने जाने हुन्छन् न्यायाधीशहरू आउँछन् रिटायर हुन्छन् दुनियाँ हुन्छन् तर कस्ता आउँछन् कुरा, के आउँछन् त्यो सबै कुराहरू हुन्छन् नियुक्ति हुन्छन् रिटायर हुन्छन् तर न्यायपालिका त रहिरहन्छ त्यो थाई एउटा स्थायी राज्यको एउटा महत्त्वपूर्ण निकाय हो त्यस त्यसमा हाम्रो सिद्धान्तै छ प्राकृतिक न्यायको सिद्धान्तमा के छ भने मूलभूत रूपमा दुईवटा सिद्धान्त छ एउटा आफ्नो मुद्दा आफैले हेर्न नहुने एउटा प्रतिवाद बिना कसलाई दण्डित गर्न नहुने त्यसमध्ये चाहिँ के छ भने प्राकृतिक न्यायको सिद्धान्त कुनै स्वार्थ कुनै सम्बन्ध कुनै के छ भन्दाखेरि अन्तर सम्बन्ध हुन्छ प्रधानले होइन प्रधान न्यायाधीशको हकमा अब प्रधान न्यायाधीश त राज्यले संविधानले तोकेको एउटा व्यक्ति हो तर न्यायपालिकाको त्यत्रो चाहिँ रोस्टरका न्यायाधीशहरूमा कुनै पनि न्यायाधीश त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँ सबै पेपरहरूमा आइसकेको विषय हो खालि एउटै प्रश्न के हो त भन्दाखेरि माननीय हरिकृष्ण कार्कीज्यू र पूर्व अहिले वर्तमान महानक्ताज्यू चाहिँ एउटै अफिसका यी दुइटै संयुक्त रूपमा कानुन अभ्यास गरेका कानुन व्यवसायी भएको नाताले एकजनाले बहस गरिसकेका होइन पहिले पहिले एउटा चाहिँ बहस गर्ने एउटा फैसला गर्ने हुन्छ कि हुँदैन भन्ने कुरो हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा वरिष्ठ अधिवक्ताले प्रश्न उठाउनु उठाउनुभयो अथवा त्यो कुरो बा अदालतलाई सचेत गराउनु भयो बेन्चलाई सचेत गराउनु भयो स्वयं चाहिँ के छ भन्दाखेरि त्यहाँ त्यो प्रश्न उठ्यो त्यो बाहिर पनि आइसकेका छ र त्यो कुरामा उहाँले सहर्ष माननीय हरिकृष्ण कार्कीज्यूले सहर्ष स्वीकार गर्नुभयो उहाँले चाहिँ के छ आत्मसात गर्नुभयो यो विवादको विषय नै होइन ठिक हो भन्दाखेरि अब एक हिसाबले हेर्ने हो भने विगत कोट्याउन थाल्यो भने त को चाहिँ चोखा छन् र सबैको एउटा कोही न कोही तन्तु सिद्धान्त त के छ भने अब हाम्रो आफन्तहरूको वकालतनामा भएको मुद्दामा हाम्रा न्यायाधीशहरूले बहस सुन्दैन र कोही आफन्त भएका चाहिँ न्यायाधीश छ भन्दाखेरि त्यो वकिलले त्यो बेन्चमा पनि बहस गर्दैन हाम्रो हकमा पनि हामी कतिपय न्यायाधीश काम पनि बहस गर्दिनँ किन भन्दाखेरि के एउटै फर्ममा काम गर्ने साथीहरू एउटै आफ्नो अन्डरमा गए काम गरिएका साथीहरू आफभन्दा आफ्ना गुरुहरू उहाँहरूसँग काम गरिसक्यो उहाँहरूको बेन्चमा बहस गर्न मिल्दैन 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 अनि अब यो संवैधानिक इजलासप्रति चाहिँ अहिले किन औला तर्सायो संवैधानिक अदालतप्रति औला तर्साएको होइन संवैधानिक इजलासको गठनको प्रसङ्ग छ जुन त्यो गठनको प्रसङ्गमा चाहिँ के छ भन्दाखेरि हाम्रा मान्यताहरू छन् विगतका कि यो विषय चाहिँ के छ भन्दाखेरि संविधानको विषय हो यो कि हाम्रो संविधानले दुईवटा कुरा चाहिँ व्यवस्था गरिएको छ धारा एक सय सत्तिस एक सय अडतिस दुईवटा छ हाम्रो सर्वोच्च अदालत एउटा अभिलेख अदालत हो र यो अदालतले गरेका निर्णयहरू कानुनका व्याख्या का संविधानका व्याख्या चाहिँ सबै नेपाली नागरिकले सबै राज्यका निकायले पालन गर्नुपर्छ भन्ने चाहिँ सर्वोच्च हाम्रो संविधानले घोषणा गरिएको छ र अर्कोतर्फ के हो त भन्दाखेरि कि खास खास विषयका मुद्दाहरू संवैधानिक इजलासबाट चाहिँ निरूपित हुनेछ भनेर चाहिँ संविधानको दाले नै व्यवस्था गरिएको छ <smallist> खास खास विषय भनेको के हो त भन्दा अहिले त हामी सङ्घीयतामा ता प्रवेश गरेका छौँ यो पनि खास विषय नै अनि यो खास विषय भन्दा पनि अब यो कुन व्याख्या अन्तर्गत संवैधानिक इजलासले पनि संविधानको <coughs> व्याख्या गर्ने र उतातिर चाहिँ के छ भने सर्वोच्च अदालतले पनि संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत अन्तर्गतको एउटा बेन्च हो संवैधानिक इजलास इजलास तर अरू त थुप्रै बेन्च सर्वोच्च अदालतको छ नि त्यस कारण हाम्रो मतलब चाहिँ आम मानिसको आम मानिसको धारणा र मेरो आफ्नो पनि के छ भन्दाखेरि धारणा के हो भन्दाखेरि कि यो नेपालको एउटा संविधानको धारा नभएका विषयमा संविधानले व्यवस्था नगरेको विषयमा जो प्रधानमन्त्रीजीले दुस्साहसपूर्ण ढङ्गले संविधानलाई उहाँले तोड्नुभयो संविधानलाई उल्लङ्घन गर्नुभयो भाइलेसन गर्नुभयो र संविधानलाई उहाँले चाहिँ के छ भन्दाखेरि संविधानको प्रावधानलाई चाहिँ के छ उहाँले उपेक्षा गर्नुभयो डिनाइ गर्नुभयो त्यस कारणले गर्दा यो इस्यु के हो त यो इस्यु संवैधानिक इस्यु यो संवैधानिक इजलासले हेर्ने इसु हो कि होइन बृहत् इजलासले भन्दा बृहत वृहत इजलासले जस्तै अब हाम्रो बिसजनामा अब केही न्यायाधीश रिक्त छन् त्यस कारणले अस्ति पनि उन्नाइसजना न्यायाधीशले चाहिँ कोभिडको बारेमा कोभिडको बारेमा अब एउटा कानुन संसदमा कानुन थियो यत्रो दिन बिदा दिनु पऱ्यो अदालतमा मुद्दा चलेन त्यो मान्छेको हक त जान्छ नि तारी गुज्रिन्छ त्यो हुन्छ भनेर हामीले असी अस्सी पच्चिस गतेसम्मलाई चाहिँ अदालतले भट त्यो उन्नाइसजना न्यायाधीशले फैसला गरेर चाहिँ चे, मान्छेको तारिख जाँदैन हतम्यात जाँदैन तपाईँहरू चाहिँ तारिख लिन आउनु पाउनुपर्छ नत्र हाम्रो कानुनमा कहाँ छ त व्यवस्था कोभिड आउँछ भनेर त कानुनमा लेख्ने संविधानमा लेख्ने कुरो होइन त्यस कारणले त्यस कारणले के हो त भन्दाखेरि सम्पूर्ण जनताकै धेरैभन्दा धेरै न्यायाधीश भएकोले सबैले आफ्ना ओपिनियनहरू आफ्ना रायहरू आफ्ना ठहरहरू सङ्केन्द्रित गरेर चाहिँ एउटा निष्कर्ष राज्यको एउटा सङ्कटको घडीमा न्यायपालिकाले चाहिँ यो राज्यलाई थाम्ने यो संविधानको रक्षा गर्ने र संविधानमा हुँदै नभएको कुरा जुन एक्जिक्युटिभ जुन एउटा एक्जिक्युटिभ अथवा कार्यकारी राष्ट्र राष्ट्रपति र प्रधानमन्त्री मिलेर उहाँहरूले जुन किसिमको एउटा चाहिँ एउटा सिफारिस गर्ने अरूले चाहिँ सदर गर्ने जुन काम गर्नुभयो यो असंवैधानिक भएको कारणले गर्दा यसमा चाहिँ के छ भने सम्माननीय प्रधान न्यायाधीशज्यू समेतको चाहिँ उपस्थितिमा उहाँ समेतको उपस्थितिको एउटा वृहत बेन्च कि जब जब सकेसम्म सबै न्यायाधीशहरू सर्वोच्च अदालतमा बहाल रहेका अहिले चाहिँ उहाँहरू कायम रहेका सबै न्यायाधीशहरूले आफ्नो ओपिनियन लेखोस् भन्ने चाहिँ जुन हाम्रो चाहना चाहना मात्रै हो चाहना होइन संवैधानिक व्यवस्था के हो त भन्दाखेरि सर्वोच्च अदालतले संविधान र कानुनको व्याख्या गरेको कुरा सबैले चाहिँ मान्नुपर्छ सर्वोच्च अदालतको संवैधानिक इजलासले भन्दैन त्यस कारणले के छ भने दुईवटा जोडिक्सन छ यसलाई सङ्कुचन गरेर पाँचजना न्यायाधीश किन यसलाई चाहिँ भयभरका न्यायाधीश वृहत प्रोभिन्स चाहिँ के छ भने यहाँ विगतका गिरिजा प्रसादले संसद विघटन गर्दा त्यसै गरी चाहिँ मनमोहनले विघटन गर्दा सूर्यबहा थापाले विघटन गर्दा होइन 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 त्यो त संवैधानिक इजलास त हप्तामा एकचोटि मात्रै बस्छ नि त दुईचोटि त क्या एकचोटि मात्रै बस्छ यो लिङ्गरिङ किनभने त्यो रेगुलर कोर्ट भयो बृहत् इजलास भयो आज भोलि पर्सि किनभनेदेखि विश्वनाथ श्रीमानले किनभनेदेखि त्यो एकदमै चाहिँ रेगुलर राखेर चाहिँ उहाँले फैसला सुनाउनु भयो नि अस्ति पनि के छ भन्दाखेरि विगतका चाहिँ जति पनि संवैधानिक इजलास बाहेक अरूले त रेगुलर राख्छ नि टु छिटो टुङ्ग्याउनु पर्ने भनेर त्यस कारणले अहिले यो पाँचजनाको लिमिटेड एउटा बेन्च नगरौँ वृहत बेन्च किनभने संविधानको भावना अनुसार संविधानको व्याख्याको विषय संविधानको स्पिरिटको विषय संविधानको रक्षाको विषय र संविधानलाई चाहिँ के छ भने संरक्षण गर्ने विषय न्यायपालिकाले मात्रै संविधानको संरक्षण गर्ने एउटा ठुलो जिम्मेवारी अहिले जो पाइराख्या छ यसमा धेरैभन्दा धेरै न्यायाधीशहरूको ओपिनियन आओस् धेरैभन्दा धेरै विचारहरू आओस् र प्रधानमन्त्रीले जुन संविधान ठाडो उल्लङ्घन गर्नुभएको छ यसको बारेमा चाहिँ सर्वोच्च उचित निर्णय लियोस् भन्ने चाहना न हो र संवैधानिक व्यवस्था अनुसारको चाहना कानुनमा व्यवस्था नभइ होइन संविधानको चाहना संविधानले आफै धारा एक सय सडतिस पढाउ न यसमा अब कता होला एउटा इजलासमा जाला या चाहिँ नि संवैधानिक इजलासले नै यसलाई केल गरा हो त्यो छँदैछ अघि हुन त तपाईँले कुरा निकालिहाल्नुभयो प्रधानमन्त्रीले संविधान मिच्नुभयो मिच्नुभयो सिधै

एकचोटि हारिसकेको लागि तर त्यो कस्तो हुन्छ कानुन भनेको कानुन भनेको संविधान मिच्नु मिच्नु भएन भन्ने कुरा कानुन एउटा मान्यता कानुन भनेको एउटा मान्यता हाम्रो घरभित्र पनि एउटा मान्यता हुन्छ समाजमा एउटा मान्यता हुन्छ होइन त्यो मान्यतालाई उल्लङ्घन सिधै देखिने गरी उल्लङ्घन अन्नेचुरल भन्छौँ हामीले उहाँको अन्नेचुरल चाहिँ जो डिक्लेरेसन उहाँले चाहिँ उहाँलाई त्यो अधिकारै छैन अधिकार एथोरिटी हो नि त उहाँ त एउटा अधिकार सम्पन्न जनताबाट चुनिनु चुनिनुभयो पार्लिमेन्टबाट चुनिनुभयो प्रधानमन्त्री हुनुभयो त्यस्तो व्यक्तिले सर्वसाधारण जनताले त्यो बार मिचेर एउटाको जग्गाले अर्काको जग्गामा गएको जस्तो कुरा हो र यो सर्वसाधारण जनताले यो त राज्यको देखादेख मूल कानुन संविधान भनेको दुईवटा एस्पेक्टबाट यो लिखित संविधान यो जुन यो कन्स्टिट्युसन लिगल कन्स्टिट्युसनालिजम भनेको चाहिँ हामीले लिखित संविधानलाई हामी लिन्छौँ पोलिटिकल कन्स्टिट्युसनालिजम भनेको चाहिँ हाम्रो अभ्यास उहाँले राजनीतिक ढङ्गले राजनीतिक ढङ्गले गरेको अभ्यास त उहाँले यति चाहिँ के छ भन्दाखेरि चा एकदमै चाहिँ के छ भने असहिष्णु उहाँको यति पीडा पीडाबोध उहाँले उहाँलाई आफ्नो पार्टीको यति आक्रोश गएर अगेर गएर चा चाहिँ त्यो निरीय संसदलाई चाहिँ भङ्ग गर्नुपर्छ संसदले के गर्नु उहाँलाई संसदले के गर्नु भएको छैन संसदमा उहाँले ल जतिवटा विधेयक लगेछ छलफलमै रहेछ बजेट लानुहुन्छ बजेट पास भएछ नीति तथा चा। कार्यक्रम लानुहुन्छ पास भएछ संसदले कहाँ उहाँलाई अवरोध गर्यो यहाँ एउटा चाहिँ हाम्रो चाहिँ नेपाली उखान उखान त्यो जस्तै अब के को चाहिँ रिसले के को नाक काट्ने भने जस्तै चाहिँ उहाँले अब यो म यो सार्वजनिक मिडियाबाट म सबै त्यो डेफ्थ म भन्न चाहन्न कि के को रिसले के को नाक काट्या जस्तो अब तपाईँले भने जस्तो ल ठिक छ संविधान मिच्नु भयो मिच्नु भयो ठिक छ अब मिचेको संविधान मिचेको प्रधानमन्त्रीले के गर्न सक्छ के गर्न सक्दैन अब उहाँले गम्भीर रूपमा सोच्नुपर्छ उहाँले उहाँको अगाडि दुईवटा बाटाहरू छन् एउटो बाटो उहाँको जबरजस्ती थप जबरजस्तीका कामहरू उहाँ अगाडि जाँदै गर्ने हो भने अहिले उहाँलाई जे पनि गर्न सक्छ उहाँले जे पनि गर्न सक्नुहुन्न तर उहाँको दिमागलाई त हामीले उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने त होइन तपाईँले भनेअनुसार मुलुकको संविधानै बुझ्ने प्रधानमन्त्रीले त जे पनि गर्न सक्ने होइन त्यो त ह्युमेनिटीको कुराहरू छ एक्जुक्युटिभको चाहिँ के छ भने डिमार्केसन कुरा छ कन्स्टिट्युसनले दिएको उहाँलाई चाहिँ एथोरिटी कहाँसम्म सिद्धाउन सुरु गर्नु भएको छ एउटा चाहिँ के छ भन्दाखेरि तरबुजा काट्न चाहिँ उहाँले सुरु गरिरहेको चाहिँ चक्कुले तरबुजा कार्यक्रम सुरु गरिरहेको चाहिँ उहाँले पिस गर्न खोजिरहनु भएको छ त्यसमा जनताले खबरदार गरिसकेका छ अन्य पार्टीहरूले खबरदारी गरिसकेका छ mm -hmm. अहिले कुनै एउटा पार्टी उहाँले नै भन्नुहुन्छ नि मलाई काम गर्न दिएन मलाई ढिम् ढिम्किन दिएन मलाई चाहिँ एकदम निसासिने अवस्थामा चाहिँ के छ भन्दाखेरि बिरालो भित्र थुनेर कुट्या जस्तो गरे कसले गरे त आफ्नै पार्टीकोले अनि संविधान जाने संविधान के एउटै पार्टीले बनाएको संविधान हो यो अहिले इस्यु नै त्यहाँ छ लोकतन्त्रको रक्षा संविधानको रक्षा हाम्रा विगतका चाहिँ युद्ध र

केपी ओ शर्मा ओली दिनकै उहाँले भाषण गर्नुभएको छ विभिन्न बैङ्कटमा गएर उहाँले चाहिँ दुनियाँ चाहिँ के छ भने आक्रोश के छ भने उहाँले जति गर्नुहोस् न मान्छेलाई उहाँले जति गरे पनि ठिक छ अनि तपाईँले भने त तरुबुजा काट्न सुरु गर्नुभयो भाइलाई काटेर टुक्रा टुक्रा मात्रै पार्ने हो कि मिचेर धुलो पिठो बनाएर पानी निकालिदिने हो त्यो त पछि थाहा होला होइन अब किन भन्दाखेरि धारा छयात्तर धारा छयात्तरबाट उहाँ पस्नुभएको छ हिजो राजा महेन्द्र चाहिँ के छ भन्दाखेरि धारा त्रिपन्नबाट चाहिँ छिर्या चे जस्तै अहिले उहाँ धारा छयात्तरबाट पस्न खोज्नु भएको छ पचासीबाट खुक्क उम्किनु होला नि त होइन पचासीबाट त के छ भन्दाखेरि त्यो पचास धारा पचासी त एउटा विभिन्न कारण जस्तै म भन्छु संसद संसदमा रहेका संसदमा रहेका हामीले अलक्षिणी कुरो अथवा नराम्रो कुरो त नगरौँ संसदमा रहेका अधिकांश मेजोरिटी सांसदको कुनै ढङ्गले उहाँहरूले चाहिँ राजीनामा दिनु पऱ्यो एक कुनै ढङ्गले उहाँहरूको चाहिँ के छ भने देहावसन भयो अरे दुई अरू कुनै ढङ्गले चाहिँ संसद फर्मेसन नभएको अवस्थाको लागि धारा पाइसिसले पचासले गरेको परिकल्पनालाई उहाँले चाहिँ मैले चाहिँ त्यहाँ प्रधानमन्त्रीले गर्छ भनेर कहीँ लेख्या छ कुनै कारणले संसद विघटन भएन इच एन्ड एभ्रिथिङ त नहोला नि त्यति कोर्टले नै पुग्यो नि होइन होइन प्रतिनिधि सभा विघटन भएको अवस्थामा होइन प्रधान होइन त्यो फरक फरक उहाँको विशेषाधिकार उहाँलाई नै तोकेको हुन् जस्तै पहिलाको संविधानमा र अन्तर्राष्ट्रिय रूपमा अरू अरू कन्ट्रीको संविधान हामीले हेऱ्यौँ भने प्रश्न प्रधानमन्त्रीलाई छ तर उसले प्रुफ गर्नुपर्छ पहिलाको शेरबहादुरको पालाको अनि सूर्यबहादुरको पालाको अनि त्यसपछि मनोमोहनको अनि गिरिजा प्रसाद कोइरालाको के छ भनेदेखि उहाँहरूले संसद विघटन गरेको ठिकै भेटिक मात्रै हेरिन्थ्यो अहिले उहाँले त संविधान मिचेको हो कि होइन यी नजिर हेरिन्छ किन नहेर्नु अदालतमा त हामी सबै बहस हामी सबै तयारी गरेर जान्छौँ सबै कुरा देखाउँछौँ नि हाम्रो त एउटा जुडिसपेन्स के हो भने विधिशास्त्र के हो भने कि संविधान संविधानवाद भनेको के हो भने संवैधानिक जुडिसपेन्स भनेको के हो भने एउटा त हाम्रो परम्परा त्यही कुरालाई चाहिँ हामीले रोक्नको लागि प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्ने अविश्वास दुई वर्ष जहाँसम्म लान नपाउने थुप्रै कुरा यो संविधानले बन्देज गरेको छ नि पूर्ण सरकार किन भन्दाखेरि विश्वमा अस्थिर भेकले मन्टेस्क्युले एउटा सिद्धान्त तय गर्यो चेक एन्ड ब्यालेन्स एन्ड सेपरेसन अफ पावर यो कुरा चाहिँ के छ भन्दाखेरि केपी शर्मा ओलीको हकमा चेक एन्ड ब्यालेन्सको कुरा र सेपरेसन अफ पावरको कुरालाई उहाँले ठाडै इन्कार गर्नुभयो उहाँ चाहिँ चाहि के छ भने प्रधानमन्त्री बाहेक यहाँ कुनै निकाय छैन प्रधानमन्त्री बाहेक कुनै नेता छैन यहाँ प्रधानमन्त्री बाहेक मन्त्री सन्ती पनि केही पनि होइन महामा पलायो नि त्यसैले उहाँले ठक्कर तब उहाँसँग सेना छ सेना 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 उहाँको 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 प्रहरी अनुसन्धान विभाग उहाँले लानुभएको हो उहाँले चाहिँ भित्र घुम्टो छिराएर चाहिँ उहाँले आफ्नो अन्तर्गत चाहिँ के छ भने लानु खोज्नु भएको हो जस्तै माने अधिवक्ता कार्यालय लानुभयो चाहिँ सार्वजनिक खरिदवालालाई ठेकदारहरूको चाहिँ निकायलाई लानुभयो र सेना र प्रहरी चाहिँ के छ भने अथवा यो राष्ट्रिय अनुसन्धानलाई उहाँले लानुभयो ला त्यो त उहाँको तयारी उहाँले जुन हो भने यो त मनको लड्डु घिउँसितका सेनाको लिनु अनि सेना उहाँको होइन नि सेना त नेपालको सेना हो हाम्रो होइन अन्डर त के छ भनेदेखि प्रधानमन्त्री अनि निजी सेना होइन हिजो राजाको जस्तो सेना हो र अहिलेको सेना हिजोको राजाको सेना हो र अहिले त जनताले जनताको सेना भइसक्यो नेपाली जनताको सेना हो नेपाली जनताको ट्याक्सबाट सेनालाई पे गरिएको छ प्रहरी त्यही हो निजामती त्यही हो हाम्रा राज्यका सम्पूर्ण निकाय चाहिँ केपी शर्मा ओलीको होइन नेपाली जनताको नेपाल राज्यको त्यस कारणले उहाँलाई यहीँ भ्रम छ यहीँनिर उहाँलाई भ्रम के छ भने दुई सय चालिस वर्षदेखि राजतन्त्र जुन एउटा नेपालमा कायम थियो नि त्यसलाई चाहिँ नेपाली जनताले रुचाएन सुरलुक्क उहाँ जानुभयो अहिले यो केपी शर्माको त पाँच वर्ष उहाँलाई चाहिँ म्यान्डेट दिएको थियो पाँच वर्ष बहुमत दिएको थियो उहाँलाई के पुगेन एउटा चाहिँ के छ भने नेताले एउटा माधव कुमार नेपाल कमरेड प्रचण्डले उहाँलाई चाहिँ के छ भने घुर्की देखायो भनेर चाहिँ ड्याङ गरेर संसद विघटन गरेर त्योभन्दा मूर्ख्याइ के हुन्छ उहाँको त यो त मुर्ख्याइ हो अब अघि अन्तर्राष्ट्रिय कुरा पनि अलिकति ल्यायो अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ राष्ट्र अन्तर्राष्ट्रिय संविधानमा लेख्नुपर्छ हामी कानुनको विद्यामा पनि एक वर्षमा चारचोटि त होइन लेखेको छ भने त्यो रिजनेबल छ कि आधार र कारण छ कि छैन कोर्टले हेर्छ संविधानमा लेखेको छ नि त सडचालिस सालको संविधान त प्रधानमन्त्रीले चाहिँ के चाहिँ लेखेको छ अहिलेको संविधानमा छैन उहाँलाई अधिकारै छैन त्यस विघटन कसरी गर्नुभयो होइन विघटन त उहाँले जबरजस्ती उहाँले जबरजस्ती गर्नु अब जबरजस्ती जे पनि होइन गर्न दिनुहुन्न त खबरदारी भइरहेको छ आम जनताले चाहिँ रुचाएको छैन उहाँलाई चाहिँ खबरदारी गराएछ हात छ सम्पूर्ण जनता चाहिँ के छ भने सगर सडकमा उँदा आम नागरिक समाज सम्पूर्ण कानुन व्यवसायीहरू सबै चाहिँ के छ प्रधानमन्त्रीलाई बेनिफिट अफ डाउट दिने ठाउँ कहीँ कतै छैन अहिले होइन प्रधानमन्त्रीलाई कसरी उहाँले नचाहिने काम गर्नुभएको छ उहाँले नीति तथा कार्यक्रम संसदले फेल खाएर उहाँले राजीनामा दिनु परेको अवस्थामा संसद विघटन गर्न सक्छ भनेर हिजोको जस्तो अवस्था भइदिएको भए उहाँले संसद विघटन गर्ने अधिकार अन्तर्निहित भएको बेलामा अन्तर्निहित भएको बेलामा उहाँले संसद विघटन गरेको कुरो ठिक थियो थी। कि बेटिक थियो जस्तै मनमोहनको पालामा संसद पुनर्स्थापना गरिदियो राजाको पालाको चाहिँ संसद त्यहाँ उनले विघटन त गरिहाल्छ गरिदियो गिर्जाको गर पालामा त रिजल्भ नै गरिदियो भनेदेखि गर त्यो चाहिँ के छ आधार र कारण चाहिँ कोर्टले जाँच्ने हो तर यहाँ त संविधानै नभएको राम्रो कामको लागि छ त्यो कुरो गलत, गलत काम गलत के भने उहाँलाई त पाँच वर्ष नै दिएको छ कुन चाहिँ सभासदले चाहिँ उहाँलाई चाहिँ हाम्रो प्रधानमन्त्री संसदीय दलमा बैठक भएको छ र उहाँको संसदीय दलमा चाहिँ बाटो उहाँ प्रधानमन्त्रीमा प्रस्तावित भएर चाहिँ प्रधानमन्त्री उहाँले संसदीय दलको बैठक आफ्नो दलको नेताको हैसियतले मलाई चाहिँ उहाँ तपाईँहरूले के हो म्यान्डेट दिने कि नदिने संसदमा गएर ल म बहुमत छ भनेर भनिदिए भइहाल्थ्यो नि म बहुमत छ मेरो विश्वास भने त्यही हो नि त म चौसठी पर्सेन्ट बहुमतबाट बनेको प्रधानमन्त्री अब मैले होइन होइन जनताले पाँच वर्षको लागि उहाँलाई दिएकै छ बहुमतको सरकार हो त्यहाँ संविधानमा चारवटा अवस्था छ चा। पाँचौँ अवस्थामा गएपछि मात्रै संसद विघटन हुन्छ चारवटा यो बहुमतको सरकार गर्नै पाइँदैन अर्को कोलेसन दुई वा दुईभन्दा बढी बहुमतको सरकार नभएको कोलेसन होइन बहुमतकै छ कोलेसनको अवस्थामा पनि कोलेसन गरेर आऊ कसलेसन आएन भने दुईभन्दा दुई दुईवटा पार्टी या एउटै पार्टीलाई समर्थन जनाऊ त्यो पनि भएन भने एउटा व्यक्तिलाई राष्ट्रपतिले त्यो त हुनै होइन एउटा अपमान गर्नुभयो नि त्यो त उहाँले चाहिँ दुरुपयोग गर्नुभयो नि केपी ओलीले आफ्नो सभासद आफ्नो दुई तिहाई रहेका चाहिँ संसदलाई चाहिँ दुरुपयोग गर्नुभयो नि त्यस गर्दा केपी शर्मा शर्माहरूलाई इतिहासले माफी माफिदिँदैन नेपाली यो देखिरहेको जनताले माग्दैन यहाँ यो संविधान निर्माण गर्न कतिजनाको कर रगत गयो उहाँ त चौध वर्ष जेल भएर बाँचिराख्नु भएको छ अनि जन यहाँ चाहिँ हेर्नु त कतिको काग सिद्धि कतिको सिँगो सिद्धि कसैको चुरा सिद्धियो कि उहाँले देख्नु भएको छैन उहाँले कति दिन दुःख गर्नुभयो त हामीले देखाएको छौँ नि जेल बस्दैमा चाहिँ अनि चाहिँ के छ भने सक्छ यो राम्रै कामको लागि यत्रो होइन उहाँको गलत सय प्रतिशत इतिहासले भन्छ उहाँ केपी शर्मा ओलीले कहिले पनि पुष्टि गर्न सक्नुहुन्न कि मैले संसद विघटन गरेको ठिक हो भने उहाँको जीवनमा उहाँले पुष्टि गर्न सक्नुहुन्न यो हामी दाबीका साथ भन्छौँ ल ठिक छ अब मानौँ ल तपाईँले भने जस्तो संसद पुनस्थापना भयो मानौँ संसद पुनस्थापना भयो भने उहाँ प्रधानमन्त्री रहने बाटो बन्द हुन्छ कि खुला खुला हुन्छ उहाँ सक्नुहुन्छ फेरि अन्तर्राष्ट्रिय कानुनले भन्यो भने अहिले पनि उहाँ प्रधान लेजिटिमेट प्रधानमन्त्री होइन किनभने संसदको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन उनले राईनामा दियो उनले फ्रेस हरेक प्रधानमन्त्रीले पाँच वर्षमा चुनाव गर्छु भने प्रधानमन्त्री हुन्छ हरेक प्रेसिडेन्टले अहिले चाहिँ ट्रम्पले चाहिँ के छ भने अहिले जुन वाइडन आयो उसले पाँच वर्षमा म चाहिँ के चाहिँ राष्ट्रपति छोड्छु भनेर चाहिँ राष्ट्रपति चुनाव भएको अहिले यो केपी शर्मा ओलीले पनि पाँच वर्षमा म अर्को चुनाव गर्छु भन्ने म्यान्डेटमा आएको उसले चाहिँ संसद भङ्ग गरेर आफ्नो सदस्यता आफै खारेज गरेको छ ऊ कसरी प्रधानमन्त्री ट्रम्पले पनि त त्यो त त्यो त उहाँको <laughs> चाहिँ आफन्तहरू ट्रम्पको आफन्तहरू <laughs> गयो होला त्यो छुट्टै कुरा हो तर नेपालको कन्टेक्स्टमा के छ भने अहिले पनि यो प्रश्न उठ्छ अब केपी शर्मा ओलीको बारेमा कि संविधानको आधारमा उहाँ संसद सदस्य होइन उहाँले किन राजीनामा भएन उहाँले जे चाहनुहुन्छ उहाँ उहाँको इच्छाले दिउँसो दुई बजे भात खाएको जस्तो संसद विघटन गर्ने होइन नि होइन मतलब प्रतिनिधि सभाको सदस्य नरहे पनि छ महिना त प्रधानमन्त्री हुन सक्छ बाटो त छैन छ महिना प्रधानमन्त्री होइन लेजिस्टिमेट भनेको वैधानिकताको प्रश्नमा के हरेक म मङ्सिरमा चुनाव गर्छु चु, वैशाखमा चुनाव गर्छु चु भने पनि त्यो चुनाव अवधिभरको लागि उहाँ त काम चला उहाँले नीतिगत निर्णय कहाँ गर्न चाहिँ बट्टापट्ट मन्त्रीहरू नियुक्ति गरेको देख्नु भएन त्यसकारणले उहाँको वैधानिकतामा राष्ट्रपतिको वैधानिकतामा त्यही संविधान अन्तर्गत शपथ खाने राष्ट्रपति र रा प्रधानमन्त्रीले त्यही संविधानलाई चाहिँ के छ भने धुलोपिठो पारेर टुक्रा टुक्रा बनाएर चाहिँ उहाँले चाहिँ के छ भनेदेखि संसद विघटन गरेको कार्यलाई कानुन सम्मत संविधानसम्म मान्नु पनि छ त्यो त उहाँहरूलाई उहाँहरूको काम संविधान विरोधी त्यस कारणले उहाँहरू संविधान विरोधी संविधानलाई च्याच्युत बनाउने संविधानलाई तोडफोड बनाउने मान्छे प्रधानमन्त्री उहाँका तर्फका पनि त वकिलहरू छन् वकिलको कुरा होइन यो त यो त नेपाली जनता एउटा नागरिक बोलेको ठान्नु होला तर किलको तर्क होइन बहस त मेरो बहस गर्ने त एउटा कानुनको विद्यालय होइन जनता सबैले छ छैन नागरिक समाज हेरौँ न सबैले भनिसक्यो हिजो मात्रै चाहिँ के छ भने नागरिक समाजका त्यत्र चाहिँ ऊ भयो ठाउँ ठाउँमा चाहिँ जनताले चाहिँ उ गरिराख्या छ हरेक पत्रकारहरू तपाईँ जस्तै पत्रकारहरूले चाहिँ आफ्नो हस्तलिखित लेखिरहेको छैन जनता सडकमा आउनु अब उहाँले पाँच गते बनाउनको लागि जनता किन जाने सडक होइन जनतालाई संविधानसँग मतलब यो होइन के हो भन्दाखेरि उहाँहरूको पार्टीको व्यक्तिगत प्रधानमन्त्री को, को, को हुने को नहुने भन्ने कुरो देशको सङ्कट त्यस जाने होइन उहाँहरूले त के गर्नु पर्थ्यो जनतासँग उहाँ पो जानु मलाई यसरी पार्टीले दुःख दिइरहेको छ म त जनतासँग जान्छ संसद छन् त संसदप्रति उत्तरदायी उहाँ त संसदबाट चुनिएको मान्छे संसदमा गएर भन्नु पऱ्यो नि मलाई तपाईँले विश्वासको मत दिनुहोस् यिनलाई ठेगा लाउँछु संसदमा नगएर के संसदमा चाहिँ ऊ मात्रै चाहिँ नेकपा माओवादी के अरे नेकपा नेपाल पार्टी नेकपाका मात्रै सांसद छन् त्यहाँ काङ्ग्रेसका सांसद छैन अरू पार्टीका सांसद छैनन् उहाँ संसदप्रति उत्तरदायी हुन्छ किन जुन नेता जुन संसदीय दलको मान्छे आफ्नो चाहिँ के छ भन्दाखेरि संसदप्रति उत्तरदायी हुँदैन आफ्नो दलप्रति उत्तर त्यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्रीको लागि लायक हुन्छ उहाँ जति कराउन न एउटा नेपालीको छोरा हो उहाँ उहाँप्रति सम्मान गर्छु म तर उहाँले गरेको कामले देशको हित हुनु पऱ्यो जनताको हित हुनु पऱ्यो र उहाँ चाहिँ जिन्दगीभर उहाँ परीक्षणको एउटा चाहिँ कठग्रमा उभिने काम त गर्नु भएन चुनाव भएर राम्रोसँग भएन त्यसमा भयो भने जनताले होइन ज, ज... चुनाव कसरी हुन्छ चुनाव त उहाँले गर्ने मनै छैन उहाँलाई उहाँले विजयमा किन होइन उहाँले चुनाव गराउनुहुन्न सत्र र होइन होइन त्यो त उहाँको चाहिँ ओठे काम हो त्यो त्यो उहाँले चुनाव त्यो चाहिँ यदि हो भने उहाँले राइनामा किन दिनु भएन अहिले नीतिगत अब त चुनाव त गर्ने कुरा भयो भने होइन राइनामा दिएर उहाँ नै हुन्छ नि राईनामा दिएर रा, त्यो अवधिको लागि काम चलाउ सरकार हुन्छ नि हिजो चाहिँ राष्ट्र रामवरण यादवले रा, बाबुरामलाई के भन्यो संसद भङ्ग हुने बित्तिकै त hmm. काम चलाउ है राष्ट्रपतिले अहिले भन्नु पर्दैन उहाँले राजीनामा तिमी काम चलाऊ भने आफूले राजीनामा दिएर रा, खिलराजलाई चाहिँ जुन खिलराजको लागि चाहिँ ऊ गर्नुभयो उहाँले मार्ग प्रशस्त गर्नुभन्दा अगाडि सर्वोच्च अदालतको निर्णयमा जुन जो संसद भङ्ग भयो त्यो बेलामा त्यो दिन नै उहाँले चाहिँ के छ भने उहाँलाई काम चलाउ भनेर राष्ट्रपतिले चिठी लेखायो होइन राष्ट्रपतिको अहिले चाँडै एक हिसाबले हेर्दाखेरि पटक पटक मिचिया छ त छ नि होइन होइन संविधान मिचिएको होइन संविधान चाहिँ के छ भने प्रयोगमा जस्तो अमेरिकाको कन्स्टिट्युसनलाई के भन्छ भने अमेरिकामा कन्स्टिट्युसन बमोजिम काम भयो कि भएन भन्ने कुरा मात्रै हेर्छ कन्स्टिट्युसन उल्लङ्घन गर्ने काम कसैले गर्दैन अहिले तपाईँले चाहिँ ट्रम्पको कुरा गर्नुभयो नि अहिले चाहिँ के छ भने त्यहाँका पार्लिमेन्टले त्यहाँको जुडिसियरीले संविधानलाई चाहिँ रक्षा गरेर राखेको छ तर यहाँनिर चाहिँ तपाईँले हेर्ने हो भने त्यही राष्ट्रपति त्यही प्रधानमन्त्री सबभन्दा अगाडि चाहिँ खेलमेल के हुन सक्छ अन्तिम प्रश्न अनि खेलमेल के हो भने अहिले जति हामीले उपलब्धिहरू हासिल गऱ्यौँ यहाँ सङ्घीयता सङ्घीय लोकतान्त्रिक गणतन्त्र यी सबै कुराहरू जुन उपलब्धि यसलाई संस्थागत गर्नलाई अवरोध सिर्जना गर्न यी प्रवृत्तिहरू चलखेल गरेका यसको विरुद्ध लोक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन एउटा हामीले उपलब्धि हासिल गरेर संस्थागत गर्न त उहाँ पनि सँगसँगै लागेर होइन संस्थागत गर्न ती हामीले देखाइहाल्नु पनि उहाँ संस्थागतवाला हो कि ध्वंसवाला हो वा भन्ने कुरो त उहाँले आफ्नै व्यवहारले देखाइहाल्नु भने एउटा राष्ट्रको मुख्य मान्छे कार्यकारी प्रमुख यस्तो हुन्छ संसारले हेर्नु त यो भनि उहाँले भनिहाल्नु भने यसको कारण त के हो भने पार्टीको कुर्सीमा बसेर प्रधानमन्त्रीको कुर्सी ताक्या हुनाले त्यही भएर त्यो उहाँको दुईजना चाहिँ माधव नेपाल र कमरेड प्रचण्ड कमरेड माधव नेपालले चाहिँ उहाँको कुर्सी ताक्यो भनेर अनि संसद भङ्ग गरेर जाने त्यो अचम्मको कुरो आफै भए भइहाल्यो नि मुक्ति चाहिँ अब के हुन्छ त मैले आफै भए भइहाल्छ विश्वासको मत लिएर संसदमा गएर <laughs> विश्वासको मत लिएर आफै उहाँलाई दिन्थ्यो होला नि त काङ्ग्रेसै पनि दिन्थ्यो अरू पार्टीले पनि दिन्थ्यो होला उहाँ त्यहाँबाट पनि भाग्नुभयो उहाँ त्यहाँबाट पनि भाग्नुभयो अनि गएर चाहिँ के छ भन्दाखेरि एउटा छिटको लगेर राष्ट्रपतिलाई दिएर संसद भङ्ग भनेर अहिले जो राज सत्तामा बस्नु भएको छ उहाँ जनताले हाई हाई गर्ने गरी मैले एउटा स्थान्त दिन्छु हाम्रै आँखाले देखेको हामीले उहाँ त्यो बाटोमा नजाओस् भन्ने हामी कामना गर्छौँ त्यो के हो भने पेरुको फुजिमेरीले त्यहाँका आम जनतालाई दमन गर्यो आफै भाग्नु पऱ्यो जापानतिर कतातिर भाग्यो मुसरफ कहाँ भाग्यो गद्दाफी होइन उहाँको कामले अब योभन्दा अर्को त्यस्तै त्यस्तै संविधान र जनविरोधी काम गर्दै हिँड्नुभयो भने त बाटो त त्यही हो होस् नहोस् शुभकामना हामी उहाँलाई चाहिँ हामीले हामीलाई हस् द दर्शविन्द उहाँ हुनुहुन्थ्यो मुक्ति प्रधान वरिष्ठ अधिवक्ता पूर्व मान्य अधिवक्ता अलगधारसँग कुरा गर्दै हस्त त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार